ग्लोबल शेर्पा दिवस 2024 यस वर्ष अग्रसेन भवन जयगाउँ अलिपुरद्वार पश्चिम बङ्गालमा मनाइनेछ। ग्लोबल शेर्पा सङ्घको 8 स्थापना दिवसको सम्झनामा हरेक वर्ष अक्टोबरमा मनाइने यो पर्व शेर्पा जनजाति समुदायमा एकता र समृद्धिको प्रतीक हो, जुन विगत 6 वर्षदेखि विश्वव्यापी रूपमा मनाइँदै आइरहेको छ। ग्लोबल शेर्पा सङ्घका अध्यक्ष श्री थेन्डुप शेर्पाको अध्यक्षतामा केही दिन अघि अग्रसेन भवन जयगाउँमा तयारी बैठक सम्पन्न भएको छ, जसमा विभिन्न शेर्पा बौद्ध संघका अध्यक्ष, सदस्यहरू र अन्य प्रमुख प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यस वर्षको कार्यक्रमले शेर्पा समुदायको एकता र समृद्धिलाई साँच्चै मूर्त रूप दिने कुरामा बैठकले ध्यान केन्द्रित गरेको छ भने उत्सवमा सिक्किम विधानसभाका माननीय अध्यक्ष एमएन शर्मा, प्रमुख अतिथिको रूपमा नेपालबाट प्रख्यात सङ्गे रङजङ लिम्पुचेको सम्मानित उपस्थितिको साथमा सम्मानित हुनेछन्। शेर्पा समुदायले विश्व शेर्पा संघको 8 स्थापना दिवस मनाउने भएकाले यस महत्वपूर्ण सांस्कृतिक पर्वमा सहभागी हुन सर्वसाधारणलाई आमन्त्रण गरिएको छ भने पासङ लकी शेर्पाले जानकारी दिएकी छन्। अक्टोबर 2024 मङ्गलबारको दिन खुबै भव्यताको साथ सम्पन्न हुन गइरहेको छ। यो कार्यक्रम संयुक्त रूपमा जयगाउँ शेर्पा सङ्घ, अखिल भारतीय शेर्पा सङ्घ, डेन्जोङ शेर्पा सङ्घ, आसाम शेर्पा सङ्घ, दिल्ली शेर्पा सङ्घ, अखिल भारतीय शेर्पा सङ्घ अनि ग्लोबल शेर्पा सङ्घको संयुक्त आयोजनामा सम्पन्न भइरहेछ। यो मायाको चिन्ह ग्रहण गरिदिनको लागि र जोरदार ताली बजाइदिनु होला र त्यस्तै प्रकारले श्री बिर्खा बहादुर राई चेयरपर्सन डिस्ट्रिक्ट काउन्सिलर अन्सोली उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। र त्यस्तै प्रकारले श्री जिग्मी नर्बु एडिएम फुन्सोलिङ म यहाँलाई पनि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। आजको यो विश्व शेर्पा दिवसमा सम्मिलित हुनुभएको छ हामीसँग। शेर्पाज्यूले पनि त्यो कुराहरू गरिसक्नु भएको छ, दोर्जे पिनासा शेर्पाज्यूले पनि कुरा गरिसक्नु भएको छ, यहाँ अल बेङ्गल शेर्पा एसोसिएसनको अध्यक्षज्यूले पनि, दावा शेर्पाज्यूले पनि ती कुराहरू राखिसक्नु भएको छ। हाम्रो मकसद, हाम्रो उद्देश्य भनेको नै के हो त भन्दाखेरि संसारभरि छरिएर बसेका शेर्पाहरूलाई कसरी एकजुट गर्ने, कसरी मन माझामाझ गर्ने, एक अर्काका विचारहरू कसरी साटासाट गरेर कसरी हाम्रो समुदायलाई अगाडि बढाउने, यो नै हाम्रो यो ग्लोबल शेर्पा एसोसिएसनको चाहिँ मुख्य उद्देश्य हो। एउटा ठुलो चट्टानलाई त्यसलाई आकार दिनु, त्यसलाई मूर्ति बनाउनु, त्यसलाई कुनै तरिकाले त्यसलाई तोड्नु साह्रो पर्छ। अनि संसारको सबैभन्दा कमजोर चिज एउटा पानीको थोपा बारम्बार त्यो चट्टानलाई पहाड गर्दा, बारम्बार पहाड गर्दाखेरि त्यो कमुलो पानीको थोपाले पनि ठुलोभन्दा ठुलो चट्टानलाई, अनि एउटा के भने मान्छे मरे पनि एकजनादेखि पाँचजना लामो टिकाहरू लिनु पाउँदैन भनेर त्यस्तो कुरा लाग्यो। त्यो त धला पनि हो, आफैसँग छ भनेदेखि जति लिए पनि हजारौँ लामाहरू बोलाएर पूजापाठ गरे
त्यो मान्छे अहिलेको मान्छे हेर्ने होइन, मान्छे मर्ने मान्छे हेर्नुहोस्। अहिले भन्छेको मान्छे जसरी आएको पनि हेर्थ्यो जसरी भसे पनि भन्न सक्छ नि त। मर्ने मान्छे त्यो आफ्नो कुरो हो, आफ्नो छोरा होस् कि छोरी होस् कि भाउ होस् कि आमा होस् कि बाबुआमाले हामीले कति दुःख गरेको छ, त्यो बिचार मरेर त्यसलाई चाहिँ के पचास दिनसम्म पूजा गर्न नसक्ने, त्यो त हाम्रो कमजोर हो नि। त्यो त अब मरे जस्तो भइहाल्छ सुवा जसलाई आन्धी भयो त्यसलाई हामी पचास दिनसम्म पूजा पाठ गर्न सकेन भने त्यो त हाम्रो लागि घाटा हो।